के गर्ने हजुर, अब के गर्ने, अब मरौँ मरौँ जिने, यो मालिक त यसलाई केही पनि पैसा दिँदैन। उहाँ हुनुहुन्छ सर्लाहीका उखु किसान रामविलास महतो। सत्तरी हिउँद कटेका उहाँको आँखाबाट यो आँसु त्यसै झरेको होइन। गुलियो उखु खेती गरेका उहाँको मन चिनी मिलले अमिलो बनाइदिएपछि यो आँसु झरेको हो। सर्लाहीको अन्नपूर्ण सुगर मिलले उखुको पैसा नदिएका कारण आफ्नो घर जग्गा नै लिलाम हुने स्थिति आएपछि उहाँ मिल सञ्चालक राकेश अग्रवाललाई खोज्दै जीवनमै पहिलो पल्ट काठमाडौँ आउनु भएको छ। तर अग्रवाललाई नभेटेपछि उहाँ यसरी भक्कानिनुभयो। के गर्ने हजुर, अब के गर्ने, अब मरौँ मरौँ जिने, यो मालिक त यसलाई केही पनि पैसा दिँदैन। दुख हिँड्दा नै काठमाडौँ यहाँ कहिले आएको छैन, अरू सालको कहेको मतलब सरकारले दिन्छ दिएन। चिनी मिललाई उखु दिएर त्यसको रकम नपाउने रामविलास एक्लो हुनुहुन्न। अन्नपूर्ण चिनी मिलबाट ठगिएका उहाँ जस्तै 200 किसान यति बेला उखुको पैसा माग्दै काठमाडौँ आइपुगेका छन्। अन्नपूर्ण सुगर मिलले करिब 12,000 किसानबाट उखु किने पनि किसानलाई दिनुपर्ने 50 करोड रुपियाँ दिएको छैन। 74 देखि धेरै 76 सम्म धेरै पैसा बाँकी छ हामीहरूको, लगभग 40-45 करोड जति बाँकी छ, त्यो भन्दा पहिलाको 5 करोड रुपियाँ पनि बाँकी छ। चिनी मिलले पैसा नदिएपछि उखु किसान गत वैशाखमा चिनी मिलकै मूल ढोकामा अनसनमा बसे। अनसनको तेस्रो दिन सञ्चालक राकेश अग्रवालले कार्तिक भित्र सबै बक्यौदा तिर्ने लिखित सहमति गरेपछि सर्लाहीका प्रमुख जिल्ला अधिकारीको रोहबरमा किसानले अनसन तोडे। तर अग्रवालले पैसा दिन्छु भनेको म्याद नागेको 1.5 महिना भयो, किसानले पाउने रकमको अत्तो पत्तो छैन। रकम दिने बाचा गरेका अग्रवाल बेपत्ता छन्, उनका मान्छेले किसानलाई धम्क्याउन थालेका छन्। यो राकेश अग्रवालले के भन्छ कि हामी तपाईँहरूको पैसा केही पनि जान्दैन, अनि यिनीहरूको स्टाफले हामीलाई धम्क्याउँछ, यिनीहरू खालि नेट खरिद बिक्री गर्ने काम गर्छ, यिनीहरू खालि जनतालाई दुःख दिने काम गरेका छ, यहाँ तपाईँको 100-200 किसान आउँछ, उहाँलाई घरमा गएपछि के भन्छ कि तपाईँहरूको पैसा हामी जान्दै जाने, तपाईँहरूले जहाँ जानु छ त्यहाँ जानु छ। सर्लाहीबाट उखुको पैसा माग्न किसान काठमाडौँ आएको थाहा पाएपछि अन्नपूर्ण सुगर मिल्सको त्रिपुरेश्वरमा रहेको सम्पर्क कार्यालयका कर्मचारी कार्यालय नै छाडेर भागेका छन्। कार्यालयले अबदेखि उखु मिलको कुनै पनि काम यहाँबाट नहुने भन्ने सूचना टाँसेपछि किसान झनै अन्योलमा छन्। पैसा पाउने टुङ्गो नभएपछि उखु किसानलाई खेती गर्दा लिएको ऋण कसरी तिर्ने होला भन्ने चिन्ता थपिएको छ। लगभग मैले सर्लाहीबाट यहाँ 10 चोटि आइसकेँ, 10 चोटि लिस्टमा नाम हाल्छ, ल योपालि तपाईँको गरिदिन्छु, फेरि गयो भने कुनै सुनसान गर्दैन यिनीहरू। 10 चोटि आउँदा त मेरो अब 3 लाख रुपियाँ लिनलाई तपाईँको 35-40 हजार रुपियाँ त मैले खर्च गरिसकेँ। त्यहाँ तपाईँको उख अब खेतबाट उखु तपाईँको मिलसम्म पुर्याउनलाई हामीलाई पहिला कर्जा लिन्छु गाउँबाट साउबाट, अनि त्यो उखु ढुएर मिलसम्म पुर्याउँछु, त्यसको ब्याजले त हामीले जति पैसा आउनेवाला छ त्योभन्दा बढी त कर्जा भइसकेको छ हामीले। यो पैसा दिन्छ त्यति त कर्जा पनि हाम्रो निस्किँदैन, यतिसम्म हामीले दुःख दिएको छ यो साउले। देशभर 1 लाख हाराहारीमा उखु किसान छन्। तर सर्लाहीका किसान झैँ सबैजसो ठाउँका किसानले उखुको पैसा पाएका छैनन्। देशभरका उखु किसानले 2 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी छ। चिनी मिलले नगदमै चिनी बेचेर सबै पैसा उठाए पनि किसानलाई दिनुपर्ने रकम दिएका छैनन्। देशमा बलियो सरकार छ, तर सरकारले पनि रकम उपलब्ध गराउन पहल नगरेपछि पसिना बगाउने किसान आँसु बगाउँदै न्याय खोजिरहेका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भुषालका साथमा विनोद आचार्यको रिपोर्ट।